So welcome to my channel. आज मेरो एक्जाम सक्यो अब म मेरो एक्जाम बबाल भयो म रिजल्टको लागि वेट गर्दैछु अब त मोच भयो आज हामी पिकनिक जान आँटेको हो अनि म आइसक्रिम खाँदैछु समर सिजन भयो गाइस भिडियोलाई अन्त्यसम्म हेर्नु होला and please don't forget to like, share and subscribe and share. Bye-bye. Oh my god, dance, exam finish, यताहरु वाउ कस्तो भयो एक्जाम Bye-bye, दामी बन्द गर गाइस अब हामी चाहिँ टेम्पो खोज्नु हिँडेको है टेम्पो खोज्नु गएको हामी चाहिँ अब यहाँ पर चोकमा टेम्पो पाउँछ टेम्पो खोजेर ल्याउने बा मम्मीको लागि यहाँ हामीले टेम्पो गरिसकेका छौँ है यो एउटा टेम्पो छ यहाँबाट अब हामी जाने ओसो पार्क हामी चाहिँ स्कुटीमा अनि नानी बाबा मम्मी चाहिँ अटोमा परपछि सक्दै हामी चाहिँ अहिले सरकारी स्कुल ठ्याक्कै स्कुल चाहिँ पुग्यौँ चाहिँ माछा भौडी धरानको माछा भौडी त्यस्तो छ यता चाहिँ हाम्रो धरान भान्चोक आइपुग्यो हाम्रो घन्टा घर मानिचोक धरानको के छ साथीहरूले बनाउँदैछ रेडी गर्दैछ हामी चाहिँ अब आरामले जाने हो गाइस हामी चाहिँ लक्ष्मी चोक आइपुग्यौँ है हामी चाहिँ आइपुग्यौँ चाहिँ जाने बाटो पाहाड बाटो भोजपुर जाने बाटो उतापट्टि चाहिँ हजुर अब यहाँ चाहिँ आइपुग्यो पुलिस चौकी यहाँ चाहिँ पुलिस चौकी आइपुग्यो यहाँ चाहिँ मेरो बुढाले चाहिँ यहाँनिर चाहिँ एकदम मिहिनेत दुःख गरेर चाहिँ एकदम रनिङ गरेर चाहिँ यहाँबाट चाहिँ भर्ती हुनुभएको अरे अनि यहाँबाट चाहिँ होइन एकदम दुःख मिहिनेत गरेर चाहिँ भर्ती हुनुभएको अरे अनि चाहिँ अब हाम्रो नेपाल एमबिसी धरान यो चाहिँ के अरे हाम्रो पेन्सन अफिस पनि काट्यो यहाँ मन्दिर पनि छ भित्र अनि यहाँबाट सिधै अलिकति परभित्रबाट चाहिँ जिल्ला कार्यालय यो चाहिँ यता चाहिँ उसो पार्क चाहिँ यताबाट सॉरी भारी मिस्टेक हो गया सर गाइस अब यहाँ टक्क हाम्रो चाहिँ चटपटे बनिसक्यो के रहेछ सिमला अरे टक्क यसरी यहाँनिर हाम्रो पार्टीहरू पुरा छ अल्पना भूपेन दाई ममता बोजू मम्मी बाबा बडा यस्तो खालको छ है टक्क यो खालको छ कस्तो लाग्यो के गरेको रुख काटेको मान्छे के गरेको आम्बो तिम्रो नाम चाहिँ के हो भाइ अन्त निर्भीक कहाँ कोसँग आएको भाइ के गर्नु आएको यता चाहिँ कस्तो लाग्यो त यो प्लेस चाहिँ दामी ओके यो चाहिँ हाम्रो सिन चाहिँ यस्तो छ गाइसहरू है गाइस यस्तो छ यहाँको भ्यू चाहिँ है टक्क यसरी यो चाहिँ बस्ने ठाउँ छ यहाँ बसेर चाहिँ मजाले रमाइलो गर्ने हो खाने हैन
हामी यता पुगिसक्यौँ यही ठाउँमा पुगेको हामी बाबा यता छ अनि आमा अब चाहिँ गाइस माथि जान आँटेको हामी सो गाइस हेर्दै नै गाइस हामी चाहिँ पुग्न आँट्यौँ माथि लगभग पुगे पनि सक्यौँ यहाँनिर फ्राई गर्ने मान्छेहरू यहाँ छ यहाँ चाहिँ मिस ममता फ्राई गर्दैछ एउटा ससेस एउटा ससेस प्लिज म्याडम ओ आराम ल्याउँदैछ ओ हिरो कता हिँडेको भाइलाई चाहिँ है पल्लो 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 या औ भन्छ के भयो औ हेलो के भयो बस खोजेको होइन यहाँ एकदम केटाकेटीको रमाइलो हुँदैछ यहाँनिर एकदम मिस्टर आरोन मास्टर आरोन मास्टर नाम के भयो है भन्छ सुमिन अनि देयर इज ओ माई गड हेर्नुहोस् रमाइलो हुन्छ केटाकेटीलाई एकदमै बाटोबारी बु के त गाडी अन्त ऊ यो सानो भयो मान्छे चाहिँ सानो गाडी ठुलो खोज्छ कहाँ हुन्छ ए ओ बुइ यहाँ साथीहरू फाट खेल्दैछ यहाँनिर हुँदैन फाट खेल्नु हुँदैन है के भयो दिएनको यस्तो नि के हो अन्त यार हो अब हल्का सेकुवा सुँगुरको सेकुवा पोल्ने ठाउँ यहाँ सुँगुरको सेकुवा पोल्नुपर्छ अब गएर यहाँ चाहिँ अब सुँगुरको सेकुवा पोल्नुपर्छ है यस्तो छ यहाँनिर भट्टी यहाँ टक्क यहाँ चाहिँ अब सेकुवा पोल्ने भट्टी चाहिँ यस्तो छ है गाइसहरू अब टक्क यहाँनिर होइन यहाँ माथि टक्क मासु राख्यो तलबाट आगो लागेको छ यहाँ चाहिँ यहाँ विङ्स लिएर आएको छ है म्याडम ल माथि चाहिँ भयो तात्यो त्यो अघि तातेर टक्क यसरी चाहिँ माथिबाट विङ्स टक्क लगाइदिएपछि चाहिँ केटाकेटीहरूको एकदमै रमाइलो भइरहेछ है नानी रोएर आमाको बिजोग छ बिचरा इधर देखियो यता पर्क इधर पर्क ससेस है इधर पर्क ससेस ये क्या है ये क्यों हो ये के गोलो गोलो यता चाहिँ मोटो मोटो छ अनि तर चाहिँ सेटको सानो सानो बसिरहेको छ गाइस सो हिजो मासु काट्छ नि म्या के गरेको यो मासु पोलेर खाने कार्यक्रम आज चाहिँ सुँगुरको मासु पोलेको यो सुँगुरको सुँगुर खान्छ आफूले खाइदैन काटिन्छ अरे के खाइदैन तर अनि त हजुरले चाहिँ म यसको साथी अरे कहना क्या चाहते हो रेनुको साथी हेर्नु साथी ल ल हामी चाहिँ हेरेर लगाउने हो खाए पनि तर यता नखाए पनि फेरि बनाउनु चाहिँ फेरि खतरा बनाइदिन्छु नि फेरि हो र ल है ल त्यसरी बनाएर बुढालाई खानुपर्छ है माइली गुरुङ माइली गुरुङ जेठी गुरुङ यता जेठी गुरुङ खाए पनि यता माइली गुरुङ नानु
त्यो माथिको चाहिँ हाम्रो गीत दाजुहरूलाई कस्तो दिन्छ दिमा खराब भएपछि नलान्छ अरू ल गाइस हामी चाहिँ यहाँनिर अब टक्कै सुँगुरको मासु होइन यो माथि चाहिँ अब चिकन विङ्स त्यहाँबाट फेरि माथि ससेस अनि चिकनको होइन के अरे पर्कको रिब्सहरू अन्ली रिब्सहरू छ यहाँ चाहिँ अनि चिकन ससेस देन सबभन्दा मुनि चाहिँ फेरि जेठीको घरमा चाहिँ काटेको सुँगुर अरे हौ भन्छन् घरमा होइन छिमेकी पखेटा पनि हाल्नु सक्नु यो छ यहाँनिर यो त्यो होइन निकालेको चिकनहरू पाकेर अब त्यो उयसमा काट्ने टक्क काटेर यहाँनिर चाहिँ लेडिज पार्टीहरूले होइन सबैजनालाई खानेकुराहरू भाग्दै हुनुहुन्छ है एकदमै यहाँ चाहिँ अब भइरहेको अवस्था छ होइन सबैजनाले ठाउँ भइसक्यो खानुपर्छ जो जसलाई खानु म त यहाँ एकदम सुँगुरको मासु पोल्दैछु होइन पर्क यहाँनिर त्यहाँ बड्डीमा दिखा दो एक बार। देखा तो एक बार आपको हाँ कि ये देखेंगे खुश हो जाएगा। how the pork meat is cooking inside this bhatti. This is a bhatti and here this is, oh my god, it's so delicious, you know. Yes, he's a very great chef in battalion. Yeah, You know battalion Bihar. It पेट निकाल्नु होला यसरी यसरी त्यस्तो होइन यस्तो यस्तो गर्नु न अनि बाबा हामी छ नि यहाँनिर बन्दैछ नि यो सब्जी हैन सब्जी बन्दा काटेर सबैलाई पुऱ्याइदिनु सबैलाई पुऱ्याइदिनु काटेर हाम्रो यहाँ छ चिकन यो चाहिँ पर्क सस खाने खानुपर्छ है नखानु सोधेको खप्दै राखो हैन माथि मागले हुन्छ नि त। नानीहरू खाँदैछ त नि अब खाने कार्यक्रम सक्यो अब हल्का यहाँ डान्स हुन्छ अरे ल है ल खाना पचा गइदिँदा भात पचाएको गाइसहरू यो चाहिँ ओसो पार्कदेखि अलिकति मासतिर सिमले खाजा घर भन्छ होइन यहाँ सबैजना अब जे पकाउनु मन लाग्यो भने यहाँ पकाइदिइहाल्छ यहाँ चुला छ होइन यहाँनिर पुरा दोकानहरू छ यहाँ तपाईँहरूले जे किन्नु मन लाग्यो भने किनेर खान सक्नुहुन्छ यहाँ चाहिँ पार्किङ एरिया प्लस यहाँबाट तल गयो भने चाहिँ फेरि बस्ने ठाउँ अनि खाने ठाउँ अनि सेक्वा पोल्ने ठाउँ यहाँ तल तपाईँलाई म देखाइहालेको छु त्यो तल चाहिँ कटेज जस्तो बनाएको छ र त्यहाँनिर बसेर मजाले खानु सक्ने। ल अब स्न्याक्स चाहिँ पुरा भइसक्यो अब स्न्याक खाइसकेपछि अब यहाँ लास्ट फिनिसिङ है अब यहाँ चाहिँ फिनिसिङ हुँदैछ। भान्जे कस्तो लाग्यो यहाँ आएर? एकदम राम्रो लाग्यो।
आरोन कस्तो लाग्यो यहाँ आएर तिमीलाई यहाँ हेर्नु न कस्तो कस्तो भयो बेटा कस्तो भयो नानी यहाँ तिमीलाई Nice, but very talk good looking. स्टिल टाउकोदेखि के गर्ने ओ माइ गॉड के छ मुजिनु भनेको मासु हो यो मुच्दैन भाइ हात देखाने यो त मुच्दैन क्या यो मुजिनु पर्छ मम्मी मुच्नु हुँदैन भाइ मुच्नु हुँदैन बोजू बोजू अनि तपाईँ कस्तो लाग्यो यहाँ आएर रमाइलो लाग्यो एकदम राम्रो लाग्यो रमाइलो लाग्यो फेरि आउनुहुन्छ त घुम्नुको लागि फेरि फेरि आउनुहुन्छ अनि मम्मी कस्तो लाग्यो यहाँ आएर तपाईँलाई आउने फेरि आउने अब नाच्ने होला एकछिन होइन अनि बाबा कस्तो लाग्यो यहाँ आएर तपाईँलाई एकदम रमाइलो रहेछ यो बाजारले भिडमा मजै आयो मजा आयो अनि बडा कस्तो लाग्यो तपाईँलाई चाहिँ एकदमै राम्रो लाग्यो अब खै के हो फेरि फेरि आइरहनु पाएँ फेरि आउने मौका पायो भने आउनुहुन्छ आउँछु यो ठाउँको नाम चाहिँ के अरे बडा सिमले भनेको त सिमले ओसो पाइदेऊ मास्तिर नि अरू जनताहरूलाई के भन्नु चाहनुहुन्छ पब्लिकलाई सबैलाई यो हेर्नु नि यो ठाउँमा फेरि आउनु आउनु सबैजना धरानीवासीहरू यहाँ आएर घुम्नु होइन घुम्नु ठाउँ हेर्नु रमाइलो रहेछ होइन गर्नुपर्छ एकदम एकदम राम्रो है एकदम राम्रो मलाई गरिदिएको म त एकदम अनि कल्पनाजी यो कस्तो कस्तो लाग्यो ठाउँ चाहिँ अनि दामी के भन्नु चाहनुहुन्छ यो जग्गाको बारेमा म पैसा कमायो भने हजुर। यही ठाउँमा घर खिच्छु अनि बस्छु यहाँ चाहिँ कहिले कहिले आउने यहाँ कहिले कहिले आउने गर्मी सिजनमा समर सिजनमा होइन अब शीतल हुँदछ हो ओके अब साथीहरू हामी यहाँ टक्कै अब होइन माथिबाट खानपिन सकेर चाहिँ हामी अब ओसो पार्क आएको छौँ एकदम लाइट झिलिली बलिरहेको छ यहाँ है यसरी अब लामो भएको दिन पनि यहाँ चाहिँ अब रातको समय छ राम्रो सिन देखिँदैन त्यसको लागि सरी है यहाँ चाहिँ यसरी अब बिल्ड एन्ड कन्स्ट्रक्टेड बाई भनेर यस्तो दिएको छ यो चाहिँ एकदम सिन अँधेरो छ केही देखिँदैन रहेछ ल लाइट पनि खोल्दैछ झिलिमिली ल ओसो पार्कमा राति घुम्न आएको लाइट मारिदिएर फेरि रिक्वेस्ट गरेर फेरि अन गर्नु लगाएर फेरि अनि यहाँ जा भने फेरि होइन भन्नुपर्छ क्या नभनी हुँदैन नि भन्नुपर्छ नि भएन त ठुलो बाउ कस्तो लागिरहेछ अहिले आज कस्तो लागिरहेछ मेरो पतिदेवलाई चाहिँ अरू अब खेलने के लिए आते पार्क का मजा ले रहे हैं और ये देखिए बिल्कुल गाइज अनि यहाँ आज एकदमै धरानमा चाहिँ फुटबलको आज फाइनल म्याच छ चल्दैछ आज एकदमै स्टेडियम फुल छ हामी चाहिँ भेट जानु पाएको छैनौँ गाइस किनकि हामी घुम्नु गएको गर्दाखेरि हामी हेर्नु जानु पाइएन र बाहिरबाट चाहिँ हेर्दाखेरि भयो गयो साह्रो भिड यहाँ चाहिँ म्याच हेर्ने मान्छेहरू भनौँ न मान्छेको एकदमै भिड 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 छ यति धेरै